स्टैंडर्ड कस्टिंग भन्ने च्याप्टर छ आज है. अब यो स्टैंडर्ड कस्टिंग में हामीले तीनवटा टपिक पढ्छौ, एउटा मटेरियल कस्टिंग, एउटा चाहिँ लेबर, अर्को ओभरहेड भनेर तीनवटा पढ्छौ है. अब एग्जाम पॉइंट अफ व्यू को तरिकाबाट जाँदाखेरि स्टैंडर्ड कस्टिंग र लेबर कस्टिंग बाट एउटा क्वेशन आउँछ हैन 10 मार्क्स को, अनि ओभरहेड कस्टिंग बाट 5 मार्क्स गर्दा यो च्याप्टर बाट पनि 15 मार्क्स को क्वेशन आउँछ है. अब यो वेट को आधार बाट हेर्ने हो भने यो लङ क्वेशन को च्याप्टर हो र यो सजिलो पनि छ, यो गाह्रो हुँदैन है. त्यसमा सबभन्दा पहिला मैले तिमीहरुलाई स्टैंडर्ड कस्टिंग मा भ्यारियन्सेस भन्ने पढाउँछु मैले है. वास्तवमा स्टैंडर्ड भनेको के हो त, स्टैंडर्ड भनेको प्री डिटरमाइन्ड भन्छ है, अनुमान गर्ने भन्छ क्या. भने अनुमान के मा गर्ने रहेछ त भन्दा कस्ट मा, स्क्रीन मा हेर, मटेरियल कस्ट, मटेरियल प्राइस, मटेरियल युजेज अथवा यसलाई क्वांटिटी पनि भन्छ, मटेरियल मिक्स, मटेरियल यील्ड गरेर यो पाँचवटा पार्ट मा हामीले एस्टिमेट गर्न सक्छौ है. स्टैंडर्ड भनेको एस्टिमेट, प्री डिटरमाइन्ड भन्छ है, यो अकाउन्टिङ टर्म हो यो है. अरु टर्म को अर्थ लगायो भने अनर्थ हुन्छ. अकाउन्ट्स मा स्टैंडर्ड भनेको एस्टिमेट भन्ने हुन्छ. जस्तै कसरी एस्टिमेट गर्ने, जस्तै कस्ट, कस्ट भनेको कुनै पनि प्रोडक्ट को प्राइस, प्रोडक्ट को टोटल प्राइस ला हामीले कस्ट भन्छौं भने, कस्ट हामीले सबभन्दा पहिला त अनुमान त गर्छौं नि त हैन. जस्तै तिमीहरुले मोबाइल फोन किन्न गइराका छौ है, मोबाइल फोन किन्दाखेरि सपोज तिमीहरुले मार्केटमा आगो भिभो फोन किन्न गइराका छौ भने, भिभो फोन लाई जनरली 15,000 पर्ला भन्ने एस्टिमेट त पक्का पनि पहिला आउँछ नि त. भने त्यो त्यसलाई हामी भन्छौ स्टैंडर्ड प्री डिटरमाइन्ड कस्ट भनेर भन्छौ. त्यो पहिला प्री डिटरमाइन गरेको भयो तिमीहरुले 15,000 पर्छ भनेर, 15,000 को बजेट लिएर तिमीहरुले बजार गयो भने, अब त्यो 15,000 मा पायो भने के भयो त, इक्वल 15,000 भन्दा बढी भयो भने पैसा पुगेन, कम भयो भने सेभिङ भयो. राम्रोसँग बुझाए, बराबर भयो भने द डजन्ट म्याटर, केही पनि भएन, बराबरै भयो, सिधियो, एकदम राम्रो एस्टिमेट भयो भन्ने अर्थ हुन्छ. यदि 15,000 भन्दा बढी 16,000 त भिभो फोनलाई पर्यो भने तिमीहरू माइनसमा छौ, भनेको अनफेभरेबल भेरियन्स, माइनस आयो. हामीले सोचेको 15,000 तर बजारमा पर्यो 16,000, 1,000 माइनस, त्यसरी बुझिन्छ, कस्ट माइनसमा आयो. त्यसपछि फेरि 15,000 भनेको थियो तर हामीले 14,000 पायौँ भने फेरि पोजिटिभ, 1,000 हाम्रो सेभिङ भयो, 1,000 प्लस भनेको फेभरेबल भयो. त्यसैले भ्यारियन्सलाई जनाउनको लागि माइनस र प्लसले जनाइन्छ. फेभरेबल भनेको सेभिङ, अनफेभरेबल भनेको घाटा. फेभरेबललाई एफले जनाइन्छ, अनफेभरेबललाई युले जनाइन्छ है. त्यो ख्याल गर, मैले यहाँ लेखेको छैन, त्यो टिप्न सक्छौ. भ्यारियन्सेसहरू दुई किसिमको हुन्छ, फेभरेबल र अनफेभरेबल. फेभरेबल FAVOURABLE फेभरेबल भन्छ, अनफेभरेबल अगाडि युएन थप्ने. फेभरेबल भनेको प्लस, अनफेभरेबल भनेको माइनस. जो हामीले इस्टिमेट गरेको भन्दा एक्चुअल प्राइसमा सेभिङ आयो भने प्लस, नेगेटिभ आयो भने माइनस. प्लस भनेको फेभरेबल, माइनस भनेको अनफेभरेबल है. यसरी क्लियर हुने है. जस्तै अर्को लेखेको छु मैले, मटेरियल प्राइस भेरियन्स. कस्ट भनेको समग्र लागत होइन, प्राइस, प्राइस भनेको जनरली रेट, रेटलाई हामी प्राइस भन्ने गर्छौँ. जस्तै हामीले 50 मटेरियल किन्यौँ भने 50 को त कस्ट भयो, 50 किनेको टोटल होइन. जस्तै एउटालाई 10 रुपियाँ पर्छ भने 10 भनेको प्राइस हो, 50 10 × 50 500 भनेको के हो, कस्ट हो है. यसरी बुझ है, 10 भनेको प्राइस एउटाको रेट हो त्यो प्राइस, 50 हामी किन्दैछौँ भने 50 × 10 500 भनेको कस्ट हो. त्यो कस्टमा देखिने भ्यारियन्स र रेटमा देखिने भ्यारियन्स, त्यो रेट भनेको प्राइस हो. र फेरि अर्को छ युजेज. युजेज भनेको क्वान्टिटी होइन, क्वान्टिटी, हामीले इस्टिमेट गरेको क्वान्टिटी र वास्तवमा किन्ने क्वान्टिटी बिचको भ्यारियन्स. मिक्स, मिक्स भनेको पनि युज नै हो, तर कस्तो हो त भन्दाखेरि एकभन्दा बढी सामान किन्ने भन्ने हुन्छ. जस्तै हामीले मटेरियल
एबीसी तीनवटा छ अथवा बुक किन्ने बेलामा पनि अकाउन्ट बुक इकोनोमिक्स बुक मार्केटिङ बुक तीनटा बुक भए पनि है मिक्समा जान्छ जस्तै एउटा अकाउन्ट बुक मात्र किन्यो भने फेरि त्यो क्वान्टिटीमा जान्छ युजेजमा जान्छ यसरी बुझ्ने हो यील्ड यील्ड भनेको पनि वास्तवमा के भन्छ क्वान्टिटी नै हो है यो अलि फरक हुन्छ यसलाई विस्तारमा पछि जाउँला होइन क्वान्टिटी भेरियन्स नै हो यसरी हामीले सुनिरहेछौ नि मैले मेटेरियल भेरियन्सेसको पाँचवटा कुरा बताएँ तिमीहरूलाई एउटा क्वान्टिटी भनेर बताएँ एउटा कस्ट भनेर बताएँ अर्को प्राइस अर्को मिक्स अर्को यील्ड भनेर बताएँ यील्डको बारेमा अहिले बुझ्दैनौ छोड्देऊ त्यो पनि एक किसिमको क्वान्टिटी नै हो तर अहिले बुझ्दैनौ त्यसलाई छोड्देऊ सबभन्दा मैले पहिला कस्ट बताएँ है कस्ट भनेको टोटल प्राइस होइन कुल मूल्य भन न तिमीहरूको भाषामा अनि प्राइस भनेको एउटाको मात्रै जो रेट हो होइन अनि युजेस अथवा क्वान्टिटी भनेको त बुझ्यौ क्वान्टिटी होइन प्राइस र रेटको कुरा आएन त्यो क्वान्टिटी मात्रा कतिवटा जस्तै 1000 किताब किन्ने भने त्यो के भयो युजेज अथवा क्वान्टिटी भयो मिक्स भनेको फेरि एकभन्दा धेरै प्रडक्टहरू त्यसलाई हामी मिक्स भन्छौँ यील्ड भनेको पनि प्रडक्ट हो आउटपुट नै हो तर अहिले म तिमीहरूलाई त्यो डिटेलमा जान्न त छोडिदेऊ यसरी पाँचवटा भ्यारियन्सेसहरू हामी मेटेरियलमा पढ्छौँ र यो मेटेरियल नै फेरि मैले दुई भागमा बाँडेर पढाउँछु तिमीहरूलाई है दुई भागमा बाँड्दाखेरि एउटा के हुन्छ भन्दा सिङ्गल प्रडक्ट भएको सिङ्गल मिक्स जसलाई जो अर्को हुन्छ एकभन्दा बढी मिक्स भएको जस्तै अघि मैले तिमीलाई इक्जाम्पल दिएको थिएँ अकाउन्ट्स बुक इकोनोमिक्स बुक र मार्केटिङ बुक तिनवटा बुक किन्न पर्यो भने त्यो मिक्स भयो है अब तिमीहरूले अकाउन्ट बुक मात्रै किन्दैछौ भने त्यो सिङ्गल मिक्स भयो अब अकाउन्ट बुक मात्रै किन्दा के हुन्छ त भन्ने कुराको मात्रै अहिले बताउँदैछु मैले है अब अकाउन्ट बुक मात्रै किन्न पर्यो भने तिमीहरूलाई तिनवटा चिज चाहिन्छ पहिला पैसा हो दोस्रो तिमीहरूको क्वान्टिटी कतिवटा किन्ने एक्लैले किन्ने हो भने एउटा किन्न पर्यो दसजना मिलेर किन्न पर्यो भने दसवटा व्यापारी हो भने अब 100-200 किन्न पर्यो होइन त्यो चिज क्वान्टिटी जसलाई है अर्को रेट एउटाको रेट कति पर्छ यो तिनवटा कुरा तिमीहरूलाई चाहिन्छ ल अब फेरि स्क्रिनमा हेर म स्क्रिनमा तिमीहरूलाई फेरि देखाउन गइरहेको छु यो हेर यो स्क्रिनमा हेर मैले टेबल मेथड भनेर लेखेँ यहाँ है टेबल मेथड लेखेर यहाँ सबभन्दा पहिला यहाँ कोड लेखेको छु स्क्रिनसट गर्न सक्छौ है स्क्रिनसट गर तिमीहरूले यो कोड भनेको एबिसी भनेको यहाँ 1, 2, 3 राख्न पनि यसमा M1, M2, M3 राख्न पनि सकिन्छ 1, 2, 3 राख्न पनि सकिन्छ XYZ राख्न पनि सकिन्छ होइन यो कोड भनेको जे लेख्दा पनि हुन्छ मैले सजिलोको लागि तिमीहरूलाई एबिसी लेखेँ है अनि अर्को सेकेन्ड कोलममा क्वान्टिटी हुन्छ क्यू भनेर मैले चाहिँ डेनोट गरेको छु क्वान्टिटी भनेको क्यू अनि यो क्वान्टिटीमा मैले फेरि रेड लाइन पनि दिएको छु होइन सरी रेड कलर दिएको छु अनि यहाँ एक्स लेखेको छु है यसको अर्थ छ यो अर्थ के हुन्छ म अहिले बताउँछु तिमीहरूलाई यो फर्स्ट कोलम कोड एबिसी सेकेन्ड कोलम जो क्वान्टिटी भन्छौँ हामीले थर्ड कोलम चाहिँ प्राइस फोर्थ कोलम रिजल्ट फिफ्थ कोलम भ्यारियन्सेस यसरी बनाएको छु मैले टेबल मेथडबाट है अहिले म फर्मुला पनि बताउँछु तिमीहरूलाई फर्मुला पनि यहाँ लेखेको छु अब कुरा रह्यो यो एबिसी त हामीले यतिकै लेख्छौँ यो क्वान्टिटीमा के लेख्ने यो प्राइसमा के लेख्ने रिजल्टमा के आउँछ भन्ने कुरा फेरि जान्नुपर्ने हुन्छ महत्त्वपूर्ण कुरा यो हो अब यो क्वान्टिटीमा हामीले लेख्दाखेरि यहाँ एस लेख्ने है एस अनि यहाँ पनि एस पहिला यसलाई भर्ने यतिलाई भर्ने है यतिलाई भर्दाखेरि यो एस हो यो पनि एस हो अनि एस भनेको स्ट्यान्डर्ड यहाँ लेखेको छु मैले एस इज इक्वल्स टु स्ट्यान्डर्ड ए इज इक्वल्स टु एक्चुअल क्यू इज इक्वल्स टु क्वान्टिटी पी इज इक्वल्स टु प्राइस अथवा रेट यसरी चाहिँ यसलाई मैले डिनोट गरेको छु है एस एस भनेको स्ट्यान्डर्ड स्ट्यान्डर्ड अरू यो स्ट्यान्डर्डलाई चेन्ज गर्ने एक्चुअलमा एक्चुअल अनि एकचोटिमा एउटा मात्र चेन्ज गर्ने यो एक्चुअल चेन्ज भयो यो स्ट्यान्डर्ड स्ट्यान्डर्ड नै रह्यो अनि यो एक्चुअल यहाँ एक्चुअल चेन्ज भइसकेको छ एक्चुअल अनि यो स्ट्यान्डर्डको पाला हो यहाँ एक्चुअल यसरी चेन्ज गर्ने स्ट्यान्डर्ड स्ट्यान्डर्ड
एक्चुअल स्टैंडर्ड एक्चुअल एक्चुअल यसरी यो दुईवटा कोलममा हामीले यसरी सिद्धायौँ होइन यो कोड कोड वर्डमा लेखेको भयो है टेबल मेथड भएको हुनाले पुरै नलेखेर स्ट्यान्डर्डलाई एस एक्चुअललाई एस लेखेको अब यसको अर्थ के त भन्दाखेरि एस भनेको स्ट्यान्डर्ड अनि यो क्यूको तल छ भने यो क्यू एस क्यू भनेको स्ट्यान्डर्ड क्वान्टिटी है यो एस भनेको स्ट्यान्डर्ड माथि पीको तल छ भने स्ट्यान्डर्ड प्राइस स्ट्यान्डर्ड क्वान्टिटी स्ट्यान्डर्ड प्राइस यो रिजल्ट भनेको स्ट्यान्डर्ड क्वान्टिटी इन्टु स्ट्यान्डर्ड प्राइस है त रिजल्ट भनेको जहिले पनि के हुँदो रहेछ त भन्दा क्वान्टिटी इन्टु प्राइस है स्ट्यान्डर्ड क्वान्टिटी इन्टु स्ट्यान्डर्ड प्राइस यसरी हामी गर्न सक्छौँ है त्यसै गरी सेकेन्ड रोको ए भनेको एक्चुअल होइन क्यूको तल छ भनेपछि एक्चुअल क्वान्टिटी हो यो एक्चुअल क्वान्टिटी अनि यो प्राइसको तल एस छ भने स्ट्यान्डर्ड प्राइस भने यसको रिजल्ट के आउने हो त भन्दा एक्चुअल क्वान्टिटी इन्टु स्ट्यान्डर्ड प्राइस यसरी आउने है एवम् रीतले यो सी रोमा फेरि ए आएको छ ए भनेको एक्चुअल क्वान्टिटी एक्चुअल अनि क्वान्टिटीको तल भएको हुनाले एक्चुअल क्वान्टिटी अनि फेरि प्राइसको कोलमको तल आएको छ ए भनेपछि यो ए भनेको एक्चुअल हो पी भनेको प्राइस हो भने यो के भयो त एक्चुअल प्राइस रिजल्ट इज एक्चुअल क्वान्टिटी इन्टु एक्चुअल प्राइस यसरी आयो है यो रिजल्ट यसरी आयो रिजल्ट कसरी आउँदो रहेछ त भन्दा क्वान्टिटी इन्टु प्राइस गर्न पर्दो रहेछ क्वान्टिटी इन्टु प्राइस क्वान्टिटी इन्टु प्राइस क्वान्टिटी इन्टु प्राइस गरेर यो रिजल्ट आयो है यो रिजल्ट आइसकेपछि अब यतापट्टि भ्यारियन्सेस पनि लेखेको छु मैले एमक्यूभी भनेको छु मैले अघि भने नि मैले पाँचवटा भ्यारियन्स देखाएको थिएँ त्यो पाँचवटा मध्ये यसमा तिनवटा आएको छ क्वान्टिटी प्राइस र कस्ट गरेर तिनवटा भ्यारियन्सेस आएको छ हामी कहाँ जम्मा तर टोटल भ्यारियन्सेस पाँचवटा हुन्छन् तर यो अहिलेको टेबल फर्मेटमा तिनवटा मात्रै भ्यारियन्सेस युज हुन्छ किनकि यसमा मिक्स सिङ्गल छ हामीले एसम के गरेका छौँ भन्दाखेरि एउटा मात्रै प्रोडक्ट हो है भनेर चाहिँ हामीले यसलाई एजम्सन गरेको हुनाले यसबाट हामीसँग जम्मा तिनवटा भ्यारियन्सेस मात्रै आउँछ त्यो तिनवटा भ्यारियन्स के हुन् त भन्दाखेरि एमक्यूभी भनेको मेटेरियल क्वान्टिटी भ्यारियन्सेस टिप्न सक्छौ टिप एमक्यूभी भनेको मेटेरियल क्वान्टिटी भ्यारियन्स क्वान्टिटीलाई युजेस भन्ने भनिन्छ युज र क्वान्टिटी भनेको एउटै अर्थ हुन्छ एमपिभी भनेको मेटेरियल प्राइस भ्यारियन्स एमसिभी भनेको मेटेरियल कस्ट भ्यारियन्स यसरी चाहिँ हामीले बनाउन सक्छौँ है अब एमक्यूभी भनेको के रहेछ त भन्दा मैले त्यहाँ ए माइनस बी कोड युज गरेको हुनाले ए माइनस बी लेखेँ मैले ए भनेको यो कोड होइन ए भनेको के छ त स्ट्यान्डर्ड क्वान्टिटी इन्टु स्ट्यान्डर्ड प्राइस बी भनेको के छ त भन्दा एक्चुअल क्वान्टिटी इन्टु स्ट्यान्डर्ड प्राइस जो हामीले रिजल्ट निकालेका हुन्छौँ त्यो रिजल्ट यहाँ राखेर हामीले चाहिँ प्रोडक्ट निकाल्छौँ प्रोडक्ट अथवा रिजल्ट निकाल्छौँ त्यो रिजल्टलाई चाहिँ हामीले यता दायाँ भागमा लेख्छौँ प्लसमा आयो भने फेभरेबल एफ लेख्छौँ माइनसमा आयो भने एडभर्स ए अथवा अनफेभरेबल यु अनफेभरेबललाई एडभर्स पनि भन्छ त्यसरी हामी लेख्छौँ है त त्यसपछि एमपिभी मेटेरियल प्राइस भ्यारियन्स भनेको बी माइनस सी कोड बनाएको हुनाले सजिलो हामीलाई बी माइनस सी यदि कोड बनाएन भने हामीले बी भनेको एक्चुअल क्वान्टिटी इन्टु स्ट्यान्डर्ड प्राइस होइन अनि सी भनेको फेरि एक्चुअल क्वान्टिटी इन्टु एक्चुअल प्राइस यसरी हामी लेख्छौँ कोड बनाएन भने कोड बनायो भने एकैचोटि हामीले बी माइनस सी लेखिदिन्छौँ होइन यो बी माइनस सी भनेको के आउँछ त भन्दाखेरि मेटेरियल प्राइस भ्यारियन्स भनेर आउँछ अब कुरा रह्यो मेटेरियल प्राइस भ्यारियन्स भनेको के त भन्दाखेरि हामीले मेटेरियल पर्चेज गर्दाखेरि होइन मेटेरियल पर्चेज गर्दाखेरि हाम्रो के हुन्छ त भन्दाखेरि क्वान्टिटी इक्वेल हुन्छ होइन क्वान्टिटीमा कुनै पनि चेन्ज हुँदैन हामीले प्रिडिटरमाइन गरेको क्वान्टिटी र एक्चुअल क्वान्टिटीमा चेन्ज हुँदैन इक्वेल आउँछ तर प्राइसमा मात्रै चेन्ज हुन्छ भने त्यति बेला प्राइस भ्यारियन्सेस आउँछ जस्तै क्वान्टिटी भ्यारियन्स पनि त्यही हो मतलब स्ट्यान्डर्ड प्राइस प्राइस इक्वेल हुन्छ होइन प्राइस इक्वेल हुन्छ तर क्वान्टिटीमा त डिफ्रेन्ट हुन्छ क्वान्टिटी डिफ्रेन्ट भएको हुनाले त्यसमा क्वान्टिटी भ्यारियन्स आउँछ अथवा युजेज भ्यारियन्स आउँछ त्यसरी हामी निकालेको है त्यसपछि तेस्रो भ्यारियन्स भनेको के छ त भन्दाखेरि मेटेरियल कस्ट भ्यारियन्स मेटेरियल कस्ट भ्यारियन्स कसरी आउँछ त भन्दाखेरि ए माइनस सी गरेर आउँछ ए भनेको कोड हामीले युज गरेको
सी भनेको नि हामीले युज गरेको कोड ए मा के छ त भन्दाखेरि स्ट्यान्डर्ड क्वान्टिटी इन्टु स्ट्यान्डर्ड प्राइस छ सी मा के छ त भन्दा एक्चुअल क्वान्टिटी इन्टु एक्चुअल प्राइस छ यसरी एक्चुअल क्वान्टिटी इन्टु एक्चुअल प्राइस स्ट्यान्डर्ड क्वान्टिटी इन्टु स्ट्यान्डर्ड प्राइस यो छ यो दुईटाको जो डिफरेन्स हो त्यो डिफरेन्सलाई हामीले मेटेरियल कस्ट भेरियन्स भन्छौँ कस्ट भेरियन्समा के आउँछ त भन्दाखेरि क्वान्टिटी पनि आउँछ प्राइस पनि आउँछ दुवैको कम्बिनेसन गरेको भेरियन्स यसलाई हामीले मेटेरियल कस्ट भेरियन्स भनेर भन्छौँ है यो तरिकाबाट चाहिँ हामीले तिनवटा भेरियन्सेस निकाल्न सक्छौँ यसको रिजल्टलाई प्लस आएको छ भने फेभरेबल एफ लेखिन्छ माइनस आएको छ भने यु अथवा ए यु भनेको अनफेभरेबल ए भनेको एडवर्स यसरी हामी लेख्छौँ है ल अब यो टेबल पुरा भइसकेपछि अब बल्ल म यहाँ आएँ यो क्वान्टिटी जो क्वान्टिटी भनेर लेखेँ मैले क्वान्टिटीको तल एस स्ट्यान्डर्डमा एक्स लेखेको छु र यसलाई रेड कलर पनि लगाएको छु भने यो यसको अर्थ सरी यसको अर्थ के हो त भन्दाखेरि यो निकाल्नुपर्छ हामीलाई दिएको हुँदैन यो अरू सबै यो ए ए यो एस एस ए यो सबै दिएको हुन्छ फर्स्ट कोलमको स्ट्यान्डर्ड क्वान्टिटी बाहेक प्राइसहरू सबै दिएको हुन्छ यो दिएको हुँदैन यो निकाल्नुपर्ने हुन्छ फाइन्ड आउट गर्नुपर्ने हुन्छ त्यसैले यसलाई मैले रेड चिन्ह लगाएको र यो रेड चिन्ह लगाएको यहाँ तल पनि रेड चिन्ह लगाएको छु मैले भने यो माथिको यो तलसँग सम्बन्धित छ भन्न खोजेको है ल अब यसलाई ध्यान देऊ स्ट्यान्डर्ड मेटेरियल फर स्ट्यान्डर्ड आउटपुट भनेको एसएमएसओ भनेको यो तल पनि मैले डिनोट गरेको छु त्यहाँ हेर्न सक्छु स्क्रिनमा अनि डिभाइडेड बाई एसओ भनेको स्ट्यान्डर्ड आउटपुट इज इक्वल्स टु एसएमएओ लेखेँ मैले स्ट्यान्डर्ड मेटेरियल फर एक्चुअल आउटपुट एक्स यो निकाल्नु पर्ने डिभाइडेड बाई एओ भनेको एक्चुअल आउटपुट यस्तो खालको चाहिँ फर्मुला लगाएर हामीले स्ट्यान्डर्ड क्वान्टिटी निकाल्छौँ स्ट्यान्डर्ड क्वान्टिटी यहाँ सिधै भने पनि हुन्थ्यो तर यसको वास्तविक अर्थ के हो त भन्दाखेरि स्ट्यान्डर्ड मेटेरियल हो तर एक्चुअल आउटपुटको लागि किन भन्दा आउटपुट हामीसँग दुईवटा हुन्छ एउटा इनपुट अर्को आउटपुट होइन जसलाई स्ट्यान्डर्ड आउटपुट भन्छ अर्कोलाई चाहिँ एक्चुअल आउटपुट भन्छ होइन इनपुट आउटपुट स्ट्यान्डर्ड आउटपुट एक्चुअल आउटपुट यस्तो खालको है स्ट्यान्डर्ड आउटपुट भनेको प्री डिटर्माइन्ड आउटपुट जो हामीले पहिला अनुमान गरेको हुन्छ सपोज हामीले कुनै एउटा प्रोडक्ट चाहिँ उत्पादन गर्दैछौँ होइन अघि मैले अकाउन्ट बुक भने सपोज हामी पब्लिसर हो भने 1000 बुक हामीले अकाउन्टेन्सी बुक चाहिँ हामीले पब्लिस गर्दैछौँ प्रिन्ट गर्दैछौँ भने 1000 हाम्रो प्री डिटर्माइन्ड क्वान्टिटी भयो जसलाई हामीले स्ट्यान्डर्ड आउटपुट भनेर भन्छौँ मेटेरियल होइन मेटेरियल भनेको पेपर हो पेपरको कुरा गरेको छैन मैले एकदम ख्याल गर्नु है तपाईँहरूले स्ट्यान्डर्ड मटेरियल भन्नु र स्ट्यान्डर्ड आउटपुट भन्नु फरक कुरा हो यो धेरै विद्यार्थीहरू तपाईँहरू झुक्किन सक्नुहुन्छ स्ट्यान्डर्ड मटेरियल भन्नु र स्ट्यान्डर्ड आउटपुट एउटै त हो भन्ने चाहिँ तपाईँहरूलाई लाग्न सक्छ यो एउटै होइन स्ट्यान्डर्ड मटेरियल भनेको र मटेरियल जो फिनिस्ड गुड्स अथवा फिनिस्ड प्रोडक्ट बनाउँदाखेरि युज हुने मटेरियल आउटपुट भनेको फिनिस्ड प्रोडक्ट हो भने हामीले त्यो फिनिस्ड प्रोडक्टलाई पनि दुई किसिमले अनुमान गर्न सक्छौँ एउटा स्ट्यान्डर्डबाट अर्को एक्चुअलबाट स्ट्यान्डर्ड भनेको सुरुमा हामीले प्रिडिटर्माइन गर्ने एक्चुअल भनेको प्रोडक्ट भइसकेपछि अन्तिममा रियलमा आउने यसरी है त्यसैले स्ट्यान्डर्ड आउटपुट 1000 भन्ने हामीले चाहिँ आकलन गरेका छौँ तर एक्चुअलमा 800 उत्पादन भयो भने स्ट्यान्डर्डभन्दा एक्चुअल कम भयो भन्ने बुझिन्छ अब विचार गर्नुहोस् है स्ट्यान्डर्ड मेटेरियल फेरि स्ट्यान्डर्ड आउटपुटको आधारबाट हामीले प्रिडिटर्माइन गर्छौँ भने स्ट्यान्डर्ड मेटेरियल फर एक्चुअल आउटपुट फेरि हामीले के गर्छौँ त भन्दा फर्मुला युज गरेर अथवा त्यसको बेसमा आधारित रहेर निकाल्छौँ भनेको स्ट्यान्डर्ड आउटपुटको बेसमा आधार रहेर हामीले फर्मुला निकाल्छौँ त्यो फर्मुला यो हो स्ट्यान्डर्ड मेटेरियल फर स्ट्यान्डर्ड आउटपुट जसलाई हामी एसएमएसओ भन्छौँ डिभाइडेड बाई एसओ भनेको स्ट्यान्डर्ड आउटपुट SMAO भनेको स्ट्यान्डर्ड मेटेरियल फर एक्चुअल आउटपुट जो एक्स भनेको निकाल्नु पर्ने यहाँ माथि भएको हुनाले मैले यहाँ लेखेँ AO भनेको एक्चुअल आउटपुट जो तल मैले यसलाई डिनोट पनि गरेको छु यो फर्मुला लगाएर हामीले चाहिँ यहाँको क्वान्टिटी स्ट्यान्डर्ड क्वान्टिटी निकाल्छौँ अथवा यसलाई हामीले स्ट्यान्डर्ड मेटेरियल फर एक्चुअल आउटपुट पनि भनेर हामी भन्छौँ यस्तो खालको चाहिँ हाम्रो भनौँ न फर्मुला बेसबाट अनि यो माथिको टेबल बेसबाट यसरी चाहिँ हामीले निकाल्न सक्छौँ होइन यसलाई तिमीहरूले स्क्रिनसट गरेर पनि राख्न सक्छौ है
अब लेख्न पनि सक्छौ स्क्रिनशट गरेर राख्न सक्छौ अब यसलाई मैले फेरि के भन्छ तिमीहरुको ग्रुप पनि छ बीबीएस सेकेन्ड इयर त्यहाँ पनि मैले यो भिडियो हालदिन्छु यो भिडियो रेकर्ड गरिरहेको छु मैले हैन र मेरो युट्युब मा पनि हालदिउँला तिमीहरुले अहिले तिमीहरु त आका छौ नआकालाई हेर्नको लागि युट्युब मा पनि मैले राख्दिउँला त्यहाँ पनि हेर्न सक्छौ यो खालको चाहिँ भनम न टेबल बाट हामीले चाहिँ यो सिम्पल खालको मैथमेटिकल प्रब्लमहरु सोल्भ गर्न सक्छौ है त्यसमा फर्मुला पनि छ फर्मुलाको त मैले कुरा गरिन तिमीहरुलाई अहिले हैन फर्मुला पनि छ हामीले फर्मुला पनि बाट गर्न सक्छौ यो हिसाब फर्मुलाबाट अलि हामीलाई गाह्रो हुन्छ त्यसैले मैले टेबल यसलाई चाहिँ बनाएको छु हैन यो टेबल एकदम सजिलो छ सुरुमा तिमीहरुलाई एकैछिनलाई समस्या हुन सक्छ तर यसलाई अभ्यस्त भयो भने असाध्यै सजिलो हुन्छ है यो हिसाबबाट हामीले चाहिँ बुकको के क्वेशनहरु चाहिँ गर्न सक्छौ यो टेबलमा केही कन्फ्युज छ ल त म सबलाई अनम्युट गर्दिन्छु ल भन त ल कसैलाई केही समस्या छ टेबलमा नबुझेको कुरा भन म तुरुन्तै सोल्भ गर्दिन्छु लेखेको छ नि सबैले लेख्न अल्छी लाग्यो भने स्क्रिनशट गर्ने छ कि छैन रामायण को कथा सकियो ल ठीक छ जेस मैले दिएको टेबल चाहिँ स्क्रिनशट गरेका छौ नि हैन लेखेका छौ ल ठीक छ आई होप सो अब मैले अर्को देखाउँछु नि अर्को मतलब क्वेशन देखाउँछु है क्वेशन देखाउँछु सायद सबैसँग बुक नहुन पनि सक्छ छ भने ठीक छ हेर छैन भने सुरुको तिमीहरुको बुकको सुरुको फर्स्ट को र सेकेन्डको दुईटा क्वेशन देखाउँछु यहाँबाट स्क्रिनमै देखाउँछु हेर यो फर्स्ट प्रब्लम मटेरियल वेरियन्स को फर्स्ट प्रब्लम मा के भनेको छ भने क्याल्कुलेट मटेरियल कॉस्ट वेरियन्स एन्ड मटेरियल प्राइस वेरियन्स फ्रम द फलोइङ इन्फर्मेसन भन्यो हैन यति दिएको छ अनि स्ट्यान्डर्ड क्वान्टिटी 8000 केजी हैन एट द रेट अफ रुपीस 20 पर केजी एक्चुअल क्वान्टिटी 7000 केजी एट द रेट अफ 22 पर केजी यसरी दिएको छ यति छ क्वेशन एकदम टू लाइन मा क्वेशन सकिएको छ अब यसले यहाँ कस्ट र मटेरियल भने पनि हामीले क्वान्टिटी भेरियन्स पनि निकाल्छौं भनेको कस्ट क्वान्टिटी र प्राइस तीनवटा भेरियन्स हामीले मज्जाले निकाल्न सक्छौं यो है भने यसबाट हामीले के चीज गर्न सक्छौं त अब भन्दा यो स्ट्यान्डर्ड क्वान्टिटी 8000 दिएकै छ एक्चुअल क्वान्टिटी पनि दिएकै छ हामीले के निकाल्नै परेन के स्ट्यान्डर्ड प्राइस भनेको 20 हो एक्चुअल प्राइस भनेको 22 हो भने यही चीजलाई चाहिँ हामीले त्यो अघिको टेबलमा हामीले फिट गरेर हैन त्यसको आन्सर निकाल्न सक्छौ ठीक छ कुरा बुझियो नि हैन त्यही क्वेशनलाई हामीले ठक्क त्यही टेबलमा हामी फिट गर्न सक्छौ के गरे टेबल फिट गर्दियो आन्सर गरेर देखाउ के गर्छ बा हिलो भन त गर्दियो गर्ने ल त्यही त्यही टेबलमै गरौँ है अघिको ल म मैले त्यहाँ त्यो क्वेसनको चाहिँ फिगरहरू मैले तिमीहरूलाई सोध्छु र त्यही फिगर चाहिँ मलाई भन्नुपर्छ किनभने मलाई त याद हुँदैन नि त छ नि त मसँग बुक छ तैपनि म तिमीहरूलाई नै सोध्छु ठिक छ ल त्यसैलाई फिट गरौँ है अनि क्यालकुलेटर पनि युज गरेँ त्यहाँ म सोध्छु आन्सर भन्नुपर्छ किन भन्दा क्यालकुलेटरमा हानिरहनु पर्ने मलाई दुःख हुन्छ नि त फेरि मलाई पनि त हेल्प गर्नु पऱ्यो ल स्ट्यान्डर्ड क्वान्टिटी एस भन्ने छ नि होइन यसमा स्ट्यान्डर्ड क्वान्टिटी कति थियो त्यहाँ ल मलाई बताऊ त कति थियो सुदन 8000 केजी सर थ्री
अब यो लेख्न परेन हामीले एकै चोटी रिजल्ट लेख्ने 8000 इन्टु 20 गरेर कति हुने भयो 1,60,000 त्यसपछि अब मटेरियल क्वान्टिटी भेरियन्स निकाल्दै छौ हामी भनेको ए माइनस बी ए मा कति आयो 1,60,000 बी मा कति आयो 1,40,000 भनेपछि हाम्रो रिजल्ट कति आउने भयो 20,000 जसलाई हामी के भन्न पर्यो एफ एफ भनेको फेभरेबल फेभरेबल प्लस आगो हुनाले के लेख्न पर्यो एफ फेभरेबल बस अब price variance भनेको के छ b minus c 140 minus 154 14,000 कति हुने भयो minus 14,000 भने minus के लेख्नु पर्यो यसलाई unfavorable u अब cost variance भनेको के a minus c a भनेको 160 154 कति आउने भयो 6,000 प्लस कि माइनस प्लस फेभरेबल प्लस भनेको के आउने भयो फेभरेबल एफ आउने भयो भने चाहिँ आन्सर आइसक्यो आउ न आन्सर हेर त आयो आयो त आयो नि डाक्टरले आन्सर आयो हैन यस्तो खालको सिम्पल क्वेशन हुन्छ यसरी हामी गर्न सक्छौ यो मा त सिम्पल हो आ अब सिम्पल त सिम्पलै हुन्छ बाबु गाह्रो गाह्रै हुन्छ है सुदन्त त्यस पछि बालेर बसेछ छ ल अब क्वेशन नम्बर 2 हेर म फेरि क्वेशन नम्बर 2 देखाउँछु तपाईलाई यो फरक छ फेरि लायर ल 2 नम्बर क्वेशन नम्बर 2 मा हैन स्ट्यान्डर्ड क्वान्टिटी दिएको छैन निकाल्नु पर्छ लायर स्ट्यान्डर्ड क्वान्टिटी अफ मटेरियल फर 1 युनिट अफ आउटपुट इज 5 केजी भन्यो नि 5 केजी भनेको स्ट्यान्डर्ड मटेरियल हो 1 युनिट भनेको स्ट्यान्डर्ड आउटपुट हो अ बुझ्यौ 1 युनिट भनेको रहेछ स्ट्यान्डर्ड आउटपुट कपीमा लेख है 5 केजी भनेको रहेछ स्ट्यान्डर्ड मटेरियल अनि स्ट्यान्डर्ड प्राइस कति रहेछ 8 अनि एक्चुअल आउटपुट कति छ 500 युनिट्स युजेस अफ एक्चुअल क्वान्टिटी भनेको एक्चुअल क्वान्टिटी दियो 1500 केजी एक्चुअल प्राइस 10 दिएको छ तर हामीलाई के दिएको छैन स्ट्यान्डर्ड क्वान्टिटी दिएको छैन भने अब हामीले स्ट्यान्डर्ड क्वान्टिटी निकाल्ने है ल स्ट्यान्डर्ड क्वान्टिटी निकाल्दाखेरि एक क्वेशनमा जाऊ हैन यस्तो छ अब यो 2 नम्बरको क्वेशनमा भएको चीज जति लेखौ ल एक्चुअल क्वान्टिटी दिएको छ एक्चुअल क्वान्टिटी कति छ 1500 हो किताब छैन सर थाउन भन्ने भयो मेरो माउसले काम गरेन ल अर्को एक्चुअल पनि 1500 हैन अनि स्ट्यान्डर्ड प्राइस कति छ स्ट्यान्डर्ड प्राइस हेर त बुक भएकोले हेर 8 8 अनि एक्चुअल 10 एक्चुअल हैन यो छ अब हाम्रो युज दिएको छैन सुरुको है स्ट्यान्डर्ड क्वान्टिटी यो दिएको
हामीले भर्न पर्यो अघि मैले स्ट्यान्डर्ड आउटपुट स्ट्यान्डर्ड मेटेरियल मैले बताएँ नि तिमीहरूलाई हो यो फर्मुला राख स्ट्यान्डर्ड मेटेरियल फर स्ट्यान्डर्ड आउटपुट भन्नेमा कति राख्नु पर्यो फाइभ अनि स्ट्यान्डर्ड आउटपुटमा राख्नु पर्यो कति वान अनि एक्चुअल आउटपुटमा राख्नु पर्यो कति 500 यो बुझ्नुपर्ने यो चाहिँ स्ट्यान्डर्ड मेटेरियल फर स्ट्यान्डर्ड आउटपुट भनेको के अरे 5 केजी छ वान युनिट आउटपुटको लागि 5 केजी मेटेरियल लाग्छ भनेको हो यो भने 500 एक्चुअल आउटपुटको लागि कति लाग्छ भनेको कति लाग्छ मल्टिप्लाई हुने भयो गर्दा यसको प्रोडक्ट आउने भयो कति 2500 आउने भयो ल अब यहाँ यो आइसकेपछि अब यहाँ रिजल्ट निकाल्न त आउँछ नि आउँछ आउँ न बुकमा के भनेको छ भने स्ट्यान्डर्ड क्वान्टिटी अफ मेटेरियल फर वान युनिट अफ आउटपुट इज 5 केजी भनेको छ कि वान युनिट यो तलको यो वान युनिट छ नि यो वान युनिट भनेको आउटपुट एक युनिट उत्पादन गर्नको लागि 5 वटा सामान लाग्छ भनेको के एउटा बुक बनाउँदाखेरि 5 रिम लाग्छ भने जस्तो हो के बुझ्यौ एउटा बुक प्रिन्ट गर्नको लागि 5 रिम पेपर लाग्छ भनेको हो यो भने हामीलाई 500 बुक चाहिएको छ भने कति रिम पेपर लाग्ला भनेको भने 1 युनिट आउटपुट भनेको 5 मेटेरियल हो भने 500 आउटपुटको लागि कति यसरी उल्टापट्टिबाट निकाले अब यो निकाल्दाखेरि क्रस मल्टिप्लाई गर्ने हो होइन यो वान भयो यो वान र यो एक्स अनि यो फाइभ र 500 वान र एक्स क्वेसन देखो कसो कति भयो 2500 कुरो बुझियो क्वेसन देखो कुरो बुझियो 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 5y/1 इक्वल्स x/500 भन्ने छ त्यहाँ होइन 5/1 कसरी आयो त भन्दा 1 युनिट इक्वल्स टु 5 मेट्रियल हो भने 500 मेट्रियल इज इक्वल्स के अरे आउटपुट इज इक्वल्स टु कति मेट्रियल हो भनेको कि अथवा त म्याथमेटिकल क्यालकुलेसन हो क्रस मल्टिप्लिकेसन निकाल एक्स इक्वल्स टु 500 आउँछ है त्यसै गरेर चाहिँ हिसाब गर्न पऱ्यो त्यो हिसाब मिलाऊ अनि 2 3 2 र भइहाल्यो यो 3 को गर्न सक्छौ एउटा चाहिँ अर्को हप्ता एक हप्ता पछि अर्को हप्ता चाहिँ त्यही एउटै क्वेसन गरेर आउनु पर्यो भयो सर भयो क्वेसन हो क्वेसन एन्सर होइन भयो बुझ्नु म स्क्रिनसट गर सर भयो बुझे भयो सर त भयो होइन ल त्यही गरौँ है ल अब कति पोइन्ट बुझ्यौ कति बुझेनौ अब आवाज काटेर आयो के भयो अब यो प्रविधि यस्तै हो ल ल थ्याङ्क यू